नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँले 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई अगाडि आएर महाराष्ट्रसँग आशीर्वाद दिनुहोला। एकजनाको स्वयंसेवक साथीले सहयोग गरिदिनु होला कृपया। कृष्ण कन्हैया लाल की यसले बोलेन भने होला एकछिन बोलिहाल्छु हैन। अब हजुरहरूले महाराज यहाँबाट निस्किनुहुन्छ, गएर यसो गरेर छौँ नभन्ने है यहाँ हजुरको बाटो छोडिदिनु परेबाट यहाँलाई हामीलाई राज्यलाई प्रणाम गर्दा पुग्छ परम नाम भने त्यहाँबाट महाराष्ट्रलाई गर्दा पुग्दैन। त्यसैले धक्का मुक्का नगर्ने। उहाँ उपेन्द्र महतो भन्ने एउटा एनआरआईको अध्यक्ष आएर बसिराखेको छ, फोन आयो। त्यस कारणले हामी अब उहाँ नौतन धाम जाँदैछौँ। सबैलाई कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। गोपांगनानां चदकोलचरम् अनेक जन्मार्जित पापचरम् चराग्रगण्यम् सततं नमामि। बंधु सतगुरु चरण को करहूँ सुप्रेम प्रणाम। अशुभ हरन मंगल करना श्रीदेव चंद्र श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं आधीन करनी नहीं, माह ग्रही की लाज, माह ग्रही की लाज। श्यामा राज श्यामा राज श्यामा कहिए राज। संगीतकार भाइहरू हजुर कहाँ हुनुहुन्छ आउनुहोस्। राज श्यामा Thank you.
अमृतमय वचनहरू श्रवण गर्यौं। श्री कृष्ण प्रणामी धर्मका धर्माचार्य अनन्त श्री विभूषित आचार्य महाराज श्रीको पावन दर्शन, पावन उपस्थिति यहाँ हामीलाई प्राप्त भयो। साथमा श्री कृष्ण प्रणामी धर्म नेपाललाई प्रतिनिधित्व गर्दै केन्द्रीय धाम श्री नौतन धामका गादीपति बाबाजी श्री 108 अमृतराज महाराजजीको पनि यहाँ पावन उपस्थिति रह्यो। त्यसैगरी उपवासकको रूपमा विराजमान आजदेखि यो गङ्गबु कृष्ण प्रणामी सत्संग भवन संरक्षकको रूपमा आजदेखि चिनिनुहुने परम आदरणीय श्री केशव पण्डितजी, त्यसैगरी यहाँ सेवा पूजामा उपस्थित हुनुहुने परम आदरणीय श्री अशोक पण्डितजी, श्री कृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय नेपालका निवर्तमान महासचिव वरिष्ठ चार्टर एकाउन्टेन्ट श्री नन्दकिशोर शर्माज्यू, म देख्दछु पछाडि लाल प्रताप अधिकारीज्यू, मिडियाको माध्यमद्वारा जसले हामीलाई यहाँ दिव्य दर्शन टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण गराइरहनु भएको छ, दिव्य दर्शन टेलिभिजनका संयोजक श्री मणि पाण्डेज्यू, श्री कृष्ण प्रणामी सेवा युवा परिषद केन्द्रीय युवा परिषद की हाम्री दिदी उपाध्यक्ष दिदी यदु बगाले दिदी, त्यसैगरी केन्द्रीय युवा परिषद का उपाध्यक्ष हाम्रा कौशल फयालज्यू, यहाँ बाइजुराज सेवा समिति काठमाडौँ जिल्ला के अध्यक्ष दिदी वहाँ का टीम, त्यसैगरी इकाई यहाँ गङ्गबु इकाई की बाइजुराज समिति की अध्यक्ष दिदी लगायत समग्र वहाँ का टीम, यहाँ म कौशल्या दिदीलाई पनि देख्दै थिएँ, जानुभयो कि के गइसक्नु? म यहाँ प्रकाश भट्टराईज्यू, त्यसैगरी हाम्रो पछाडि भीम बगालेज्यू, देवराज बजगाईज्यू, सुमन पुडासाइनेज्यू, अनि यहाँ जो मैले नाम छुटाएको छु सबै सम्झिनुस्। अब यो पछाडि जुन गर्दैछु जसको नाम छुटेको छ उहाँहरूको नाम हाम्रो अरुण पाण्डेज्यू लगायत समग्र धर्मप्राण सद्धर्म प्रेमी सुन्दर साथी, आज अत्यंत हर्ष अनि उल्लासको दिन हो। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्ण जी को असीम कृपाले हामी इस गङ्गबुको सत्संग भवनमा उपस्थित भएका छौँ। हजुर नआत्तिनुहोस्, म धेरै समय लिन्न, किनकि हजुर 11 बजेदेखि यहाँ बसिरहनु भएको छ। कति सुन्दर साथलाई भोक पनि लाग्यो होला, त्यसले गर्दा म केही समय बितकलाई छोएर अनि सानो एउटा केही कार्यले म पनि हिँड्छु। अहिले म उभिरहेँ नि, यहाँ सबैलाई चेकिन्छ, फेरि कराउँछ मलाई, त्यही भएर लगाएको। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धामधनी श्री कृष्ण जी को रस धारा प्रेम धाराले भरिएको प्रेम धारा प्रेम रसले भरिएको यो सुन्दर वाणी श्रीमद् बीतक चर्चा हामीले गत 29 दिनदेखि श्रवण गर्दै गर्दै आज 30वां दिवसमा प्रवेश गरेका छौं। हजुरहरूले भिडभाड भएपछि हजुर आत्तिनुहुन्छ हो, अलि थोरै हुँदै ठिक लाग्यो मलाई त, किनकि चुपचाप त बस्नुहुन्थ्यो। अलि धेरै हुँदाखेरि यताउति गर्मी हुने हो कि चिल्लाउने पो हो कि धेरै हल्लिँदै हुनुहुन्छ नि, शान्त भएर बस्नुहोस् त। त सुन्दर साथी
परमात्माको प्रेम रूपी धारालाई हामीले कथाको माध्यमद्वारा यहाँ अनेक प्रसङ्गद्वारा श्रवण गरिसकेका छौँ। श्रीमद् वितक चर्चामा श्री कृष्ण लीला श्रवण गर्दै गर्दै निजानन्दाचार्य धनी श्री देवचन्द्रजी महाराजको जीवनी, उहाँको चरित्रलाई श्रवण गरेर हामी महामती प्राणनाथजी महाराजको पनि सम्पूर्ण जीवनी श्रवण गर्दै अन्त्यमा उत्तरार्धको पनि अन्तिम समयको कथा हामी श्रवण गर्दैछौँ। पद्मावतीपुरी धामको स्थापना भइसकेको छ। महामती प्राणनाथजी महाराजले छत्रसाल महाराजलाई आदेश पनि दिइसक्नु भएको छ। हे छत्रसाल, समग्र दुनियाँमा पृथ्वीमा परमधामदेखि अत्यन्त पवित्र आत्माहरू, ब्रह्म सखीहरू यहाँ सुरताको रूपमा आएका छन् दुनियाँमा। मेरो पश्चात तिमीले यो कार्य गर्नुपर्दछ, धर्मको कार्य तिमीले गर्नुपर्दछ। सुन्दर साथी, विचार गर्नुहोस् न, जब राज्य सत्ता अनि धर्म सत्ता एक हुँदछन् नि, राजनीतिज्ञ व्यक्तिहरू जब धर्ममा आउँदछन्, धर्मको काम खूब हुँदछ। छत्रसाल महाराज एक राजनीतिज्ञ, एक राजा शासक हुनुहुन्थ्यो, परन्तु उहाँले मनलाई यसरी शासन गर्नुभयो। सद्गुरुको सान्निध्यतामा, सद्गुरुको दर्शनले, उहाँको ज्ञानले उहाँ राजा पनि कुशल हुनुभयो अनि सन्त जीवन पनि उहाँले खूब सुन्दर बिताउनु भयो। सम्पूर्ण राज्यलाई, राज्यको मोहलाई, राज्यप्रतिको आसक्तिलाई त्यागेर उहाँले राजा बन्नुभयो अन्तिम समयसम्म, परन्तु त्यो आसक्तिपनालाई त्यागेर अध्यात्मको बाटोमा, अध्यात्मको मार्गमा यसरी लाग्नुभयो। आज हामी छत्रसाल महाराजको जयकार लाउँदछौँ। हामी बाल ब्रह्मचारीहरू, साधु सन्यासीहरू पनि एक राजाको जयकार लाउँदछौँ। कारण के हो त भन्दा उहाँले आफ्नो जीवनकालमा परमात्माको प्रचार अनि परमात्मा सद्गुरुको कृपा प्रसाद खूब प्राप्त गर्नुभयो। सुन्दर साथी, त्यसले गर्दा छत्रसाल महाराजजीको त्यहाँ सम्पूर्ण सुन्दर साथको समकक्षत्वमा छत्रसाल महाराजजीले सुन्दर साथलाई सुरक्षाको घेरामा राखेर प्राणनाथजी महाराजको सम्पूर्ण आज्ञालाई पालन गर्दै गर्दै अब 1748 पछि प्राणनाथजी महाराजलाई अब केही गर्न दिनुहुन्न छत्रसाल महाराज। छत्रसाल महाराज भन्नुहुन्छ, हे श्रीजी, हे सद्गुरु, अब हजुर हामीलाई बस दर्शन मात्र दिनुहोस्, आशीर्वाद मात्र दिनुहोस्। जीवनमा खूब यात्रा गर्नुभयो, अनगिन्ती आत्माहरूलाई जगाउनु भयो। सुन्दर साथी, परमधामका आत्माहरूलाई त जगाउनु भयो नै, यो दुनियाँका जीवात्माहरूलाई पनि जगाउनु भयो। किनकि जब विकास हुँदछ, एक वर्गको लागि मात्र कहिले पनि विकास हुँदैन। गाउँ टोलमा बाटो घाटो अथवा शिक्षाको कुनै विकास भयो भने हर प्रकारका व्यक्तिले त्यसको लाभ लिने गर्दछ। परमधामबाट ब्रह्म आत्माहरू उत्रिए, ब्रह्म आत्माहरूको लागि तारतम ज्ञान आयो, तारतम महामन्त्र आयो। जुन तारतम महामन्त्रलाई यहाँ 7 करोड मन्त्रमा सबैभन्दा उत्कृष्ट मन्त्र मानियो, त्यो मन्त्रको प्रभावले खाली ब्रह्म सृष्टिहरूलाई मात्र आनन्द भएन, सकल दुनियाँलाई आनन्द भयो। क्या देखूं रे मैं दुनिया, जिनको न करूं अखण्ड। प्राणनाथजी महाराजको सूत्र यो दुनियाँलाई, हर प्रकारका जुन दुनियाँका प्राणीहरू, चरचरात्मक जीवहरूलाई अखण्ड गर्ने प्राणनाथजी महाराजको उद्घोष हामीले यहाँ देख्न सक्दछौँ। सम्पूर्ण प्रकारका जीवहरू, जीवात्माहरू, चाहे जीव सृष्टि हुन्, चाहे ईश्वरी सृष्टि हुन्, चाहे ब्रह्म सृष्टि हुन्, सबैले उनीहरूको योग्यता, उनीहरूको दक्षता अनुसार आनन्द प्राप्त गरे। महामती प्राणनाथजी महाराजले सम्पूर्ण जगतका एक आत्माहरूलाई, एक जीवात्माहरूलाई उनीहरूको भक्तिको स्थिति अनुसार कुन प्रकारको भक्ति गरेका छन्, स्थिति अनुसार यहाँ प्राणनाथजी महाराजले मोक्ष प्रदान गर्नुभयो भनिन्छ। सम्पूर्ण सुन्दर साथीहरू पन्नाको पवित्र भूमिमा बसेर त्यहाँ प्राणनाथजी महाराजको दर्शन, उहाँको मुखारविन्दबाट अमृत धारा श्रवण गर्दै आफूलाई धन्यताको अनुभव गर्दैछन्।
अब यहाँ सुन्दर साथहरू मिलेर प्राणनाथजी महाराजलाई उहाँको भित्र विराजमान जुगल सरकारको सेवा गर्ने विचार गर्नुहुँदछ। हुन त धामधनी अक्षराती धामधनी आलाधीन शक्ति ठकुरानीजी महाराजजी महारानी उहाँको सेवा पहिलेदेखि भइरहेको छ। परन्तु अब हक्की दर्जा यानी कि परमहंस दर्जामा राखेर प्राणनाथजी महाराज इन्द्रावती सखीको भित्र विराजमान जुगल सरकारको सेवा यहाँ प्रत्येक प्रहरमा अलग अलग प्रकारले अलग अलग सुन्दर साथद्वारा सेवा गर्ने धारणाले त्यहाँ सेवामा सुन्दर साथ संलग्न छन्। आउनुहोस् अब अष्ट प्रहरको सेवा पूजामा प्रथम प्रहरको एक दुईवटा चौपाई गएर चौपाई लिएर प्रसङ्गमा अगाडि बढौँ। कृष्ण कन्हैया लाल की सुंदर सेज स्वरूप की अति प्यारी भरी नूरा तिनकी सिफत न जुबा क्यों कर कहो जहूरा अति प्यारी लाल पलंगा पचरंगी पाटी मी भरा प्रेम प्रीत सो से वही श्रीदारा साथ सुंदरा श्रीदारा साथ सुंदरा। पहिलो प्रहर प्रथम प्रहर सुन्दर साथी बिहान 6 बजेदेखि लिएर 9 बजेसम्मको प्रहरलाई पहिलो प्रहर भनिन्छ। हुन त हजुरहरूले बितक अनगिन्ती चोटि सुनिसक्नु भएको छ। कतिपय हाम्रा आमाहरू बुबाहरूले त यतिसम्म सुन्नु भएको होला, सायद मेरो जन्म पनि भएको थिएन होला, त्यो बेलादेखि बितक सुन्दै आउनु भएको होला। किनकि बितक सुनेर हजुरहरूको जीवन बितिसकेको छ, परमात्माको गुणगान सुनेर जीवन बिताइसक्नु भएको छ। शशिकला माताजीलाई याद गर्नुहोस् त, यही बितक सुनेरै त वाणीका वचनहरू सुनेरै उहाँले आफ्नो जीवनको सम्पूर्ण भौतिक संरचनालाई मन्दिरको नाउँमा धर्मको नाउँमा दान दिएर जानुभयो। सुन्दर साथी यो सत्सङ्गकै त परिणाम हो। यसले गर्दा यहाँ सेवाका जुन प्रकारले प्रहरमा अलग अलग प्रहरमा जुन प्रकारका सेवाहरू हुने गर्दछन् त्यो हजुरलाई सबैलाई विदित नै छ। म संक्षिप्त रूपमा यहाँ सेवाका कुराहरू गर्नेछु। भनिन्छ यो सम्पूर्ण सेवा परमधामको 25 पक्षमा जुन हृदय मानिन्छ रङ्गमहल, त्यो रङ्गमहल भित्र धाम धनीको सेवा हुँदछ नि, त्यो सेवाको भाव हो। पण्डामा हुँदैछ परन्तु भाव त्यहाँको छ। 9 भौम अनि 10वीं आकाशीको सुन्दर रङ्गमहल, आनन्दको महल जसलाई हामी परमधाम भन्दछौँ। सुन्दर साथी त्यहाँ 6 बजेदेखि 9 बजेसम्म प्रथम प्रहरमा सर्वप्रथम प्राणनाथ धामधनीको दर्शनको लीला हुँदछ। हामीले बिहान उठ्ने बित्तिकै धनीलाई के गर्दछौँ त? धनीको दर्शन गर्दछौँ। मन्दिरमा गएर आफू पवित्र भएर अनि मन्दिरमा जाँदछौँ, पर्दा खोल्दछौँ, धनीको हामी दर्शन गर्दछौँ। दर्शनको अर्थ नै हो आरती। 6 बजेदेखि लिएर 9 बजेसम्म 3 घण्टाको त्यो समयलाई एक प्रहर मानिन्छ। अनि त्यो पहिलो प्रहरमा पनि प्रथम घडी भनिन्छ नि, त्यो प्रथम घडीको समय चाहिँ दर्शनको समय हो। हामी मङ्गल आरती गर्दछौँ। मङ्गला भनेको चाहिँ मङ्गल, शुभ शुभ मङ्गल, जसको दर्शनले हाम्रो समग्र दिन सुध्रिन्छ, हाम्रो जीवन सुध्रिन्छ, पुरा जिन्दगी नै बदलिन्छ। कसको दर्शनले त? धनीको दर्शनले। दिलमा परमात्मा प्रतिको भाव जगाउनुहोस्। दिलमा परमधामको त्यो प्रेम प्रकट गरेर यहाँ बसेर यो पञ्चभौतिक शरीरद्वारा मन पवित्र बनाएर अब धनीको दर्शन गर्नुहोस्। यो पहिलो प्रहरको प्रथम घडीको सेवा हो। परन्तु यसभन्दा पहिला यहाँ धाम धनीलाई उठाउनु पर्यो, किनकि पुरा रात्रि विश्राम गरेर धनी 5वीं भौममा विराजमान हुनुहुन्छ। 5वीं भौमको रङ्ग परवाली मन्दिर छ। परवाल रङको जुन मन्दिर छ त्यहाँ धाम धनी विराजमान हुनुहुन्छ। सुन्दर साथी त्यो मन्दिरमा हामी 12,000 ब्रह्मषष्ठी गएर धनीलाई प्रार्थना गर्दछौँ। आज हजुरहरूले प्रभाती गाउनु हुँदछ नि बिहान बिहान, त्यो प्रभातीलाई लिएर हामी प्रार्थना गाउँदछौँ।
प्रभाती भन्दा पहिला त हामीले के गर्दछौँ त? आह्वान गर्दछौँ धनीलाई, हे धाम धनी आउनुहोस् मेरो दिलमा, मेरो दिलको घरमा आउनुहोस्। आओ जी बाला मारे घर घेर, आओ जी बाला एक लडी परदेशमा, मुने मुकिने क्या चाल्या, आओ जी बाला मारे घेर, आओ जी बाला। यो भावले हामी दैनिक बिहान गाउने गर्दछौँ। हे प्यारा, हे मेरा धाम धनी आउनुहोस् मेरो दिलको दरबारमा मेरो दिललाई मैले यसरी सजाएकी छु। सखी भावले हजुरले प्रार्थना गर्नुहोस्, आह्वान गर्नुहोस्। पहिलो मङ्गला आरती भन्दा सुरुवातको समयमा, हे धाम धनी यो मेरो दिल हजुरको लागि तयार गरेकी छु, हजुरको लागि मैले सेज बनाएर राखेकी छु। सेज बिछाऊं रुच रुचिके यही तुम्हारा विश्राम, अरस तुम्हारा मेरा दिल है तुम आए करो आराम। भावले पुकार्नुहोस्। जब पुकार हुँदछ तब प्रभाती बोलेर आफूलाई पनि अलिक तयार गर्नुहोस्। त्यस पछाडि सुन्दर साथी श्यामा महारानीलाई पनि बोलाउनुहोस्। साथमा रैनी की उनिधि श्याम प्यू पास से आइया, प्रीतम पास से आइया। रैनी की उनिधि यानी कि जो बिहानको झिसमिसेमा मिरमिरे उज्यालोमा उनिधि श्यामा यानी कि जुन आँखा चाहिँ अलिकति उठ्ने बित्तिकैको के हुँदछ त भन्दाखेरि हामी पनि यसो मिचमाच गर्दछौँ नि उठेपछि, अनि मिच्ने बित्तिकै आँखा अलि रातो रातो हुन्छ कि। नयन अरुण, नयन कस्तो छ त? अरुण छ। अरुण भनेको के हो? सूर्य भगवान। अरुण चाहिँ सूर्य भगवानको नाम हो। अनि कुन बेलाको सूर्य त? एक बिहानै जब बिल्कुल उदाउँदै गरेको सूर्यको प्रकाश कस्तो हुँदछ? पहेँलो हुँदछ नि, त्यसलाई अरुण प्रकाश भनिन्छ। तो अरुणको प्रकाश अनि अनगिन्ती अमृतका थोपाहरू, अमृतका बुँदहरू त्यो प्रकाशमा प्रसरित भइरहेका हुँदछन्। त्यसले गर्दा हजुरलाई पनि डाक्टरले भिटामिन D3 कम भयो भने के भन्नुहुन्छ त? बिहानको सूर्यको प्रकाशमा बस्नुहोस्। किन भनेको भन्दा त्यो अरुणोदयको सूर्यको प्रकाशमा चाहिँ अनगिन्ती भिटामिनहरू हुँदछ। अनि मेरो श्यामा महारानीको आँखा कस्तो छ? अहिले बिहान उठ्ने बित्तिकै आँखा मिच्दै मिच्दै धाम धनीको छेउमा आएर बस्नुभयो। अनि मेरो श्यामाको आँखा अलि पहेँलो पहेँलो छ, रातो रातो छ, यानी अरुण, नयन अरुण, अरुण जस्तो आँखा छ। जब श्यामाजी महारानीलाई हजुरले आह्वान गर्नुभयो सुन्दर साथी, अब आरती गर्नुहोस्, दर्शन गर्नुहोस्। दर्शन गर्दाखेरि हामीले हाम्रो परम्परामा बत्ती सल्काएर, बत्ती प्रकटाएर हामीले के गर्दछौँ त? तलदेखि घुमाउँदै माथि शिरसम्म लाग्दछौँ। हजुरलाई थाहा छ जब आरती गर्दछौँ हामी पढापढी गरेर कतिजना सुन्दर साथ त सल्किनु पनि हुँदछ। कसैको सारीमा पाल परेको छ। गुजरातमा एकचोटि के भयो भन्दाखेरि भर्खर नयाँ कुर्ता किनेर म पनि लाएर पुगेको थिएँ, कसैले धुपले पाल पारिदिनु भएछ। गर्ने के अब? पछाडिबाट 3-4 पालको देखियो। भनेपछि हामी चाहिँ आरती भन्ने बित्तिकै के सम्झ्यौँ भन्दा आरती भन्ने बित्तिकै चाहिँ त्यो दीपकलाई जलाएर, दीपक प्रकटाएर मन्दिरमा घुमाउने। यो किन गरेको त? त्यो मात्र आरती होइन। आरतीको मतलब दर्शन हो, प्रमुख अर्थ दर्शन हो। आ धन रति, रति भनेको के हो? मिल्नु। हे धनी या तो मसँग आएर मिल्नुहोस् या तो मलाई आफूसँग मिलाउनुहोस्। त्यो भाव हो आरती। तो सुन्दर साथी, परन्तु हाम्रो मनमा अन्धकार छ, यो दुनियाँ अन्धकार छ। हामीले यहाँ बसेर हे धनी मेरो अन्धकारमय मन अनि यो दुनियाँ अन्धकारमा बिल्कुल म देख्दिनँ हजुरलाई। त्यसले गर्दा यो दियो दीपक प्रकट गराएर, सद्गुरुको ज्ञान रूपी दीपक बातुनी अर्थमा अनि जाहेरी अर्थमा यो दीपक जुन छ यो ज्योति प्रकट गराएर हजुरको दर्शन गरिरहेको छु। दर्शन दिनुहोस्। यो भाव हो सुन्दर साथी, आरतीको भाव। यदि भिडभाडमा आरतीमा पुग्न सकिन भने पछाडि बसेर हात जोडेर आँखा बन्द गरेर त्यो भाव पुर्याइदिनुहोस् त, दर्शन भइ त हाल्दछ। गएर दीपकलाई घुमाउँदैमा दर्शन हुनु होइन। पाइन्छ भने त्यो पनि गर्ने। फेरि पाउँदा होइन म गर्दिनँ चाहिँ नभन्नु, फेरि नास्तिक हुन्छ। फेरि पाउँदा म अब दीपक घुमाउँदिन, यो होइन। समय परिस्थिति अनुसार चल्न सिक्नुहोस् न, यो हो धर्म।
यहाँ प्रथम प्रहरमा दर्शनको कुरा हुँदछ। परन्तु विद्यको प्रसङ्गमा आउँदछ पलङको त्यहाँ सुन्दर वर्णन गर्नुहुन्छ लालदासजी महाराज। यसअघि प्राणनाथजी महाराज जहाँ विराजमान हुनुहुन्छ त्यो पलङमा कुन नुरको लाल रङको पलङ छ अनि त्यस पछाडि यहाँ भन्नुहुन्छ पचरङ्ग अलग अलग पट्टीहरू छन्, पचरङ्ग रङका पट्टीहरू अनि पुरा त्यहाँ चाहिँ यस्तो प्रकारले चादर अनि मुलायम चादर गद्दा खूब सुन्दर ढङ्गले बिछाइएको छ। जानुहोस् अनि प्राणनाथजी महाराजलाई उठाउनुहोस्। प्रेमदास द्वारिकादास पलङलाई तयार गर्दै नारायण दास हरनारायण नाथाजी पलङलाई सजाउँदछन्। रातभरि सुतेको पलङ अस्तव्यस्त भएको छ नि, त्यसलाई सजाउँदछन्, च्यादर तन्काउँदछन्। यो सबै कार्य हुँदछ। अनि प्राणनाथजी महाराजलाई पानी पिलाउने कार्य छबिलदासजीले गर्नुहुँदछ। त्यसमा साथसाथमा जमुनाबाई पनि आउनुहुँदछ। प्राणनाथजी महाराजलाई बिहान बिहान अलिक तातो तातो पानी पिलाउने अनि उहाँलाई पानी पिलाएर शौच इत्यादि क्रियाहरू गराउने, यहाँ विभिन्न प्रकारले सेवामा संलग्न सुन्दर साथहरू छन्। सुन्दर साथजी, हामीले धनीलाई सेवा गर्नुपर्दछ, परमधामका परमात्मालाई सम्झेर सेवा गर्नुपर्दछ। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यहाँ गुरुको सेवा परमात्मालाई सम्झेर परमात्माकै सेवा भनेर सुन्दर साथले आफ्नो गुरुको सेवा गर्दै हुनुहुन्छ। हाम्रो जीवनमा पनि जब गुरुको महत्व हामीले जान्दछौँ त सुन्दर साथजी हाम्रो जीवन अद्भुत प्रकारले बदलिनेछ। गुरुले हामीलाई खूब सुन्दर मार्गदर्शन दिनुहुनेछ। म हजुरलाई एउटा सानो निवेदन गर्दछु कि आज हजुरहरू धेरै थाक्नु भएको छ, मलाई थाहा छ। 11 बजेदेखि बस्नु यो तपस्या गर्दै हुनुहुन्छ। आज हेर्नुहोस् त यहाँ 2:15 भइसकेछ। 11, 12, 1, 2, 3.25 घण्टासम्म यहाँ बस्नु यो त तप हो। खूब फल मिल्दैछ हजुरहरूलाई। त्यो फल अवश्य पनि खूब मिलोस् भन्दै भन्दै म विचार गर्दैछु सेवा पूजाको यो सुन्दर प्रसङ्गलाई भोलि र पर्सि खूब सुन्दर ढङ्गले हामी प्रस्तुत गर्नेछौँ। सुन्दर साथजी, भोलि बिहान आचार्य महाराज श्री प्रस्थान गर्दै हुनुहुन्छ। मलाई पनि आदेश छ कि चाँडै सकेर त्यहाँ 3 बजे भित्रमा नौतन धाम पुग्नु भनेर भन्नुभएको छ अहिले जाँदा जाँदै। त्यस कारणले गर्दा हजुरहरू पनि सकिन्छ भने जाउँ, सबैजना नौतन धाम जाउँ अनि त्यहीँ महाराजको आशीर्वचन पनि सुनौँ। अनि त्यहाँ अलग अलग विविध कार्यक्रमहरू छन्। आज त्यो कार्यक्रममा पनि सामेल भएर अनि फेरि हामी आफ्नो बाटो लागौँ। आजको लागि म हजुरहरूको समक्षमा अनि सम्पूर्ण यहाँ टेलिभिजनको माध्यमद्वारा मिडियाको माध्यमद्वारा जसले यहाँ लाइभ जोडिनु भएको सुन्दर साथजी हुनुहुन्छ, यो सबै सुन्दर साथहरूलाई पनि खूब खूब धन्यवाद, खूब खूब प्रणाम गर्दै म मेरो शब्दलाई विराम दिन चाहन्छु। सुन्दर साथजी यहाँ कण्ठी धारण गर्ने सुन्दर साथी हुनुहुन्छ अरे अनि बिहानदेखि अत्यन्त निष्ठापूर्वक भोजन नगरी बस्नु भएको छ। आचार्य महाराजको करकमलद्वारा यो कार्य हुनुपर्ने हो, परन्तु अति व्यस्तताको कारण अनि उहाँहरूको यो त्यहाँसम्म पुग्न सक्नुको कारणले गर्दाखेरि आचार्य महाराजको सानो गुरु हुँ। सानो गुरुबाट बाबु हजुर यहाँ अगाडि आउनुहोस्। सबैजनाले यहाँ सुन्दर साथ बन्न जाँदै हुनुहुन्छ भएको सुन्दर साथ यही गङ्गो नै बस्नु हुने रहेछ उहाँहरू। गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। पायो निज नाम उपासना जागे, पायो निज नाम उपासना जागे, पायो निज नाम उपासना जागे, पायो निज नाम उपासना जागे। आसन जागे आत्म जागे, आसन जागे आत्म जागे, पायो निज नाम उपासना जागे।
निज नाम पास न जागे। बीच मुखे रास मुखे, बीच मुखे रास मुखे, मौतन पूरी किसका, मौतन पूरी किसका, आयो निज नाम पास न जागे, आयो निज नाम पास न जागे। देवचंद्र जी ने हारतम गाए, हरि देवचंद्र जी ने हारतम गाए। बोले रे हरता, बोले रे। श्री प्राणनाथ जी ने साथ जगाए, श्री प्राणनाथ जी ने साथ जगाए। कृष्ण कन्हैया लाल की, जागरी महोत्सव की। हाम्रा युवा परिषदका साथीहरू हजुरहरू पनि लगभग साथसाथमै निस्किने भन्ने कुरा थियो। अब अनि हजुरहरू भोजन प्रसाद यहाँ माथि प्रसाद नगरिकन कहीँ पनि निस्किन पाउनुहुन्न है कोही पनि। दही चली प्यार की पानी दे, चलो दही चली प्यार की पानी। काले बनी भोला की हूँ राधा रानी ले, काले बनी भोला की हूँ राधा रानी ले। चलो दही चली कृष्ण की पानी दे, चलो दही चली कृष्ण की पानी। काले बनी भोला की हूँ राधा रानी ले, काले बनी भोला की हूँ राधा रानी ले, काले बनी भोला की हूँ राधा रानी ले, काले बनी भोला की हूँ। साथी हामी पनि भजन गरेर जाउँ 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 साथी हामी पनि भजन गरेर वृन्दावन जाने हो हामी पनि जाने हो वृन्दावन जाने हो हामी पनि जाने हो वृन्दावन Hare
Krishna Milai Kaiye Nandu Radha Krishna Milai Kaiye Nandu Radha Krishna Milai Kaiye Nandu Krishna Kanhaiya Lal ki मनमाया बस्दै हुनुहुन्छ निर्माण सहयोगको लागि बानेश्वर नयाँ बानेश्वरबाट 2155 रुपियाँ उहाँलाई हेर्नु राजी महाराजले कति आशीर्वाद दिनुभयो। आशीर्वाद छ राजमा धेरै उमेर रहिरहनेछ। यसै गरी नालकुमारी कार्की हुनुहुन्छ। धेरै उमेर रहिरहनेछ। कल्पना बस्दै हुनुहुन्छ निर्माण सहयोगकै लागि भनेर रहिरहनेछ। श्रीकृष्ण पोडसाइनी हजुर कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला। अर्जुन पन्त हुनुहुन्छ धामदासी पिताको नाममा हरिहर पाण्डे। यसै गरी अम्बिका सिटोलाबाट मिलनाथ तिमल सिन्हा हुनुहुन्छ। लोलाङबाट मिलनाथ तिमल सिन्हा उहाँले 505 रसिया पुराउनु भएको छ। हजुर कहाँ हुनुहुन्छ अगाडि आइदिनु होला प्रसादीको लागि। धामवासी धामवासी मधुरा पौडेलको नाममा राधा आचार्यबाट 505
555 रुपियाँ सेवा पुर्याउनु भएको छ। उहाँलाई राज्यबाट धेरै आशीर्वाद छ। निर्माण सहयोगको लागि कपुरधारा समकोशीबाटै 2200 रुपियाँ सेवा पुर्याउनु भएको छ। उहाँलाई पनि राज्यबाट धेरै आशीर्वाद छ। राज्यमा धेरै मेयर रहिरहनेछ। यसै गरी स्मृति महाजनबाट निर्माण सहयोगको लागि मनामैजी निवासी हुनुहुन्छ। उहाँले पनि 5500 रुपियाँ 5005 रुपियाँ सेवा पुर्याउनु भएको छ। उहाँलाई पनि राज्यमा धेरै आशीर्वाद छ। राज्यमा धेरै मेयर रहिरहनेछ। यसै गरी तारादेवी सेलवालबाट आत्माहरू खण्डानन्द सिलवाल, वेद माया सिलवाल, दिल्लीनाथ थपलिया, विष्णुमाया थपलियाको नाममा गङ्गपुर टोकाबाट 1020 रुपियाँ सेवा पुर्याउनु भएको छ। उहाँलाई पनि राज्यमा धेरै आशीर्वाद छ। राज्यमा धेरै रहिरहनेछ। यसै गरी चन्द्रबहादुर तिवारी हुनुहुन्छ तारकेश्वरबाट। उहाँले पनि 505 रुपियाँ सेवा दिनुभएको छ। उहाँलाई पनि राज्यमा धेरै आशीर्वाद छ। राज्यमा धेरै रहिरहनेछ। तालीले स्वागत गर्छौँ हामी, किन हामी चुप्पो लागेर बस्छौँ। तालीले हामी स्वागत गर्न सक्नेछौँ। यसै गरी चन्द्रबहादुर तिवारी तारकेश्वरबाट 505 रुपियाँ सेवा पुर्याउनु भएको छ। उहाँलाई पनि यसै गरी सुमन खतिवडा, सङ्गीता खतिवडा भवन निर्माणको लागि भनेर दिनुभएको रहेछ। सङ्गीत युनिटमा त झुन्डिँदै हुन्छ कोही कोही बेला। त्यस कारणले गर्दा उहाँलाई मैले नै सहयोग पुर्याइरहेको छु। प्रणाम। सवारी अंतराए काल के दुल्हा कीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सोपिया कीजिए घास विलास जी, वारण जाए श्री इंद्रावती पिया राख कदमों के पास जी, तुम दुल्हा दुल्हन पिया और न जानो बात जी, किस कसों से भाकर सब अंगो साक्षात जी, सदा सुख दाता हम धनी में कहाँ कहूँ इन बात जी, श्री महामती युगल स्वरूप परवाई अंगना बनी बनी जात, तुम हो कैसे कीजियो मैं अर्ज करूँ मेरे पीर जी, मैं विनती करूँ मेरे राज जी, मैं अर्ज करूँ मेरे श्याम जी। आदरणीय सुंदर साथी, मेरा दिल है
मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। ओ मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। ओ मेरा मंदिर में आना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है ओ मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए। मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। ओ मेरा गाना बजाना तेरे लिए, नचना नचाना तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए। ओ मेरा दिल है दीवाना तेरे लिए शाम तेरे लिए। श्यामा चुकी जय प्राणनाथ चुकी
जय, प्राणनाथ जी की जय, बाजीराज की जय, छत्रसाल जी की जय, पांचों सर्प जी की जय, सुंदर सात जी की जय, सुंदर सात जी की जय। राम धनी श्री कृष्ण हमारे, परम निधान परम उपकार, परम निधान परम उपकार। महाराज परमानंद जोड़ी सुखकारी, परमानंद रे हो। हम धनी श्री कृष्ण हमारे, हम धनी आए हो। हम धनी श्री कृष्ण हमारे, परम निधान परम रूप प्यारे, परम निधान परम रूप प्यारे, परम निधान परम रूप प्यारे, परम निधान परम रूप प्यारे। कृष्ण कन्हैया की, आज की आनंद की समर्पित तुम्हारा काम